धरानमा सोनियाङमा लिम्बूको घटनाबारे अझै पनि रहस्य खुलेको छैन अझै पनि छिनोफानो भएको छैन आत्महत्या कि हत्या, हत्या भन्ने विषयमा खोज तलास भइरहेको छ अनुसन्धान भइरहेको छ यस विषयमा माइती पक्षका सन्तोष तेगेलाको यस्तो रहेको छ निरन्तर अपिल गरिरहेका छन् आम नागरिकहरू आम सरकारवालाहरूलाई पनि यस विषयमा ध्यान आकर्षण गरिदिनु पर्यो पर यहाँहरूले पनि चासो लिइदिनु पर्यो यो काप रिपोर्ट पर्छ र सम्बन्धित पक्ष जे होस् त्यो घटनाको यथार्थ चाहिँ बाहिर विभागपर्छ भन्ने हिसाबले हामी निरन्तर लागिरहेको छ सोनियाङमाको मृत्युपछि लाहुरीको पत्र नआएको पनि होइन श्रीमानसँग तिन महिना अगाडि मात्रै सम्बन्धमा बाँधिएका आइतराज लिम्बूसँग सम्बन्धमा बाँधिएका सोन्हाङमा लिम्बूको रहस्यमय तरिकाले धरानमा घटना भएको छ